हिन्दू धर्मावलम्बीको महत्त्वपूर्ण पर्व महाशिवरात्रीलाई नयाँ पुस्ताका युवा युवतीले नसा लिएर रमाइलो गर्ने चाडको रूपमा मनाउन थालेका छन्। नसायुक्त पदार्थहरू सेवन गर्न निषेध भए तापनि महाशिवरात्री पर्व मनाउने नाममा यिनै श्रद्धालु नसालु पदार्थ खुल्लेआम प्रयोग गरेर क्षणिक आनन्द लिने गरेका छन्। विकृति फैलिने टाइपको चाहिँ नि पदार्थहरू नखाइदिएर धार्मिक विचारमा चाहिँ नि यसलाई चाहिँ बिक्री हृदयदेखि मनन गरे भने चाहिँ राम्रो हुन्छ। यो विकृति विसङ्गतिले राष्ट्रको चाहिँ एउटा सबल उन्नति राष्ट्र बनाउनको लागि यो कमजोर पक्ष हो भन्ने मलाई बुझे लाग्छ। परम्परागत रूपमा जागराम भजन कीर्तन गरेर मनाइने यो पर्वलाई पछिल्लो समयमा नयाँ पुस्ताका युवा पिँढीले भाङ, धतुरो, जाँड, रक्सी, गाजा, चरेस लगायतका नशायुक्त पदार्थ सेवन गर्न छुट रहेको चाडको रूपमा व्याख्या गर्न थालेका छन्। पछिल्लो समय शिवरात्रीलाई हामीहरूले गाजा, भाङ, धतुरो खाएर मनाउने गरे तापनि यो विकृति फैलिएको छ। पहिलाको चालचलन रीतिरिवाज हेर्ने हो भने बुढा पुरानाको भजन कीर्तन आदि गाएर शिवको पूजा गरेर दिनभरि उपासना गरेर मनाइन्थ्यो भने अहिले गाँजा र भाङ धतुरीले गर्दा समाजमा पुरै एक किसिमको विकृति नै फैलाएको छ, जसको कारणले युवाहरू पनि त्यसको कुलतमा फसेर बिग्रिनेको सङ्ख्या बढ्दो छ। यसरी पर्वको नाममा नशायुक्त पदार्थको बिक्री खुल्ला हुँदै जाने हो भने संस्कृतिको रूपमा रहेको महाशिवरात्रि पर्वको अस्तित्व सङ्कटमा पर्ने त होइन भन्ने चिन्ता बढेको छ। घरदेखि चोक चोकमा धेरै जसो अब गाजा, भाङ, धतुरो होइन, अब अहिलेको झन् हाम्रो यो युवा वर्गहरूले धेरै जसो कुलतमा लागेर अझै यसलाई नराम्रो म्यासेज दिइरहेको छ। पर्वको नाममा नशालु पदार्थको सेवन गर्दा युवाहरू कुलतमा फस्ने, समाजमा झैझगडा बढ्ने र ऐतिहासिक कला संस्कृतिको मौलिकता समेत लोप हुने भएकाले त्यसतर्फ सबैको ध्यान पुग्नुपर्ने देखिएको छ। सुनिल कार्की, पाल्पा।